यात्रा सन्दर्भ एक विनम्र प्रयास। जर्मनीको कार्यक्रमपछि हामी फ्रान्सतर्फ लाग्यौं। म्युनिक हुँदै हामी हवाई मार्गद्वारा फ्रान्सको दोस्रो ठूलो शहर लियोन पुग्यौं। एयरपोर्टबाट बाहिर निस्कने क्रममा अध्यागमन र भन्सार जाँच गर्न बनाइएका सुरक्षा तगाराहरू कहीँ भेटिएनन्। वर्दीमा कतै वक्र दृष्टिले हेर्नेहरू पनि थिएनन्। हामी बाहिर निस्किँदासम्म एयरपोर्टमा प्रहरीहरू कतै देखेनौँ। एक देशबाट अर्को देशमा यसरी बिना कुनै रोकटोक जान पाएको यो पहिलो अविस्मरणीय अनुभव थियो। मानिसले मानिसलाई यति स्वतन्त्रता र सम्मान दिएर पनि सुव्यवस्था राख्न सक्छ भन्ने जीवन्त र सुखद अनुभूति भयो। मेरो विचारमा युरोपेली युनियनको स्थापना मानव चिन्तनले ठूलो फड्को मारेको एक युगान्तकारी घटना हो। भविष्यमा यो पृथ्वी मनुष्य मात्रको एक सामूहिक सम्पदा बन्छ भन्ने महान आशाको एक शुभ सङ्केत म यसलाई मान्छु। यसबाट रुग्ण राजनीतिक संस्कार भएका व्यक्तिहरूले आफ्नो दुनो सोझो गर्न खडा गरेको अन्धराष्ट्रवादको अन्तको सुरुवात भएको छ। मनुष्यको चित्त, अध्यात्म र प्रकृतिले यो पृथ्वी र आकाशलाई विभाजन गर्ने कुनै रेखालाई स्वीकार्दैन। आज संकुचित राजनीतिक र धार्मिक महत्वाकांक्षाले मात्र मनुष्यता विभाजित छ, नत्र विज्ञान, प्रविधि, साहित्य, कला र अध्यात्मको दृष्टिले यो संसार एक भइसक्यो। गान्धी, मार्क्स, लोइया, रसल, आइन्स्टाइन, ओसो जस्ता सबैको सदीक्षा छ एक विश्व सरकारको स्थापना होस्, एक सभ्य सुसंस्कृत संसारका लागि पासपोर्ट, भिसा र अध्यागमनका जटिल अशोभनीय प्रक्रियाहरू मनुष्यको नैसर्गिक स्वतन्त्रता र सम्मानको ठूलो अपमान हो। मनुष्यतालाई यस बर्बर र जङ्गली प्रक्रियाबाट मुक्त नगरेसम्म हामीले आफूलाई सभ्य ठान्नु उपहास मात्र हो। जर्मनीबाट अस्ट्रिया पस्दा पनि हामीले यसको सुखद अनुभव गर्यौं। जर्मनीको फ्युसेन हुँदै अस्ट्रिया पस्ने ठाउँमा जहाँ पहिला भन्सार र अध्यागमनका कार्यालयहरू थिए, अहिले त्यही भवनमा रेस्टुरा र डिपार्टमेन्टल स्टोरहरू खुलेका रहेछन्। एक देशबाट अर्को देश पस्दा पनि पुलिस र प्रशासनको कहीँ उपस्थिति देखिएन। एक नगरपालिकाबाट अर्कोमा गएको जस्तो लाग्यो। मेरो सबभन्दा ठूलो अभिलाषा पनि यही हो, एक दिन यो पृथ्वी नै यस्तै वसुदैव कुटुम्बकम बनोस्। सारा संसार आफ्ना सिमानाहरू एक अर्काका लागि खोल्ने तयारीमा जुटिरहेका बेला हामी चाहिँ पाइआएको स्वतन्त्र आवत जावतको सुविधा पनि सिमाना व्यवस्थापनको नाउँमा गुमाउने चर्चामा जुटेका छौँ। फ्रान्स संसारका 8 अतिविकसित देशमध्ये एक हो। युरोपेली युनियन गठन र हालसम्मको विकासमा फ्रान्स र जर्मनीको निर्णायक र अग्रणी भूमिका रहेको छ। यी दुवै राष्ट्रका मुद्राहरू मार्क र फ्रान्क सशक्त हुँदाहुँदै पनि युरोलाई सामूहिक मुद्राको रूपमा स्वीकार गरी दुवै देशले ठूलो आर्थिक त्याग गरे। ब्रिटेन र स्विजरल्यान्डले अहिलेसम्म आफ्नो मुद्राको मोह त्याग गर्न सकेका छैनन्। फ्रान्सका बारेमा केही रोचक तथ्यहरू। यो संसारको सबैभन्दा बढी पर्यटक भित्राउने देश हो। सन् 2006 त्यहाँ 7,91,00,000 पर्यटक आए, जुन त्यहाँको जनसङ्ख्याभन्दा लगभग 2 करोड बढी हो। 24 घण्टाको लागि आउने पर्यटक यसमा गनिएका छैनन्। फ्रेन्च टिजिबी संसारमा सबैभन्दा तीव्र गतिमा चल्ने रेल हो। यो 320 किलोमिटर प्रति घण्टाको दरले हुइकिन्छ। यसले मेचीदेखि महाकाली 2.5 घण्टामा छिटोल्न सक्छ। फ्रेन्च भोजन संसारकै उत्कृष्ट र सुस्वादिलो मानिन्छ। यहाँ 300 प्रकारका चिज र 450 स्वादका वाइन प्रचलित छन्। फ्रान्समा मात्र यो सम्भव छ कि विशेष परिस्थितिमा कुनै व्यक्तिले मरेको व्यक्तिसँग पनि विवाह गर्न सक्छ, तर त्यसका लागि राष्ट्रपतिसँग अनुमति लिनुपर्छ। इसाई बाहुल्य भए पनि 25% मरेपछि आफूलाई गाड्नुभन्दा जलाएको रुचाउँछन्। फ्रान्समा सन् 2005 गरिएको सर्वे अनुसार 34% फ्रेन्च परम्परागत इसाई मान्यताको परमात्मामा विश्वास गर्छन्। 27% यो जगतमा परमात्मा त होइन तर कुनै शक्ति छ जसले सबै चलाउँछ भन्नेमा विश्वास गर्छन्, तर अन्य 33% पुरै नास्तिक छन्। मेरो ध्यान शिविर र प्रवचनहरूमा आउनेहरू परम्परागत धर्म भीरु नभई त्यही अन्तिम 60% मध्येका शिक्षित, बुद्धिमान, तर्कशील र वैज्ञानिकहरू थिए। दीक्षा लिनेहरूमध्ये अधिकांश परमाणु वैज्ञानिक, इन्जिनियर तथा मनोवैज्ञानिकहरू रहेछन्।
शिविरमा ध्यान गहिरिँदै गएपछि उनीहरूको तनाव र गम्भीरता हराउँदै गयो र सामान्य बालकमा पाइने निर्दोषता र सरलता देखिन थाल्यो। जीवनमा यतिको शान्ति, आह्लाद र परितृप्ति पहिलोचोटि अनुभव गरेको उनीहरूले सुनाए। त्यो अहोभाव र धन्यवाद व्यक्त गरेका इमेलहरू अहिले पनि प्रत्येक दिन आइरहेका छन्। म प्रति उनीहरूको विश्वास र प्रेम गहिरिएपछि उनीहरूले प्रत्येक 3 महिनामा शिविर सञ्चालनका लागि फ्रान्स आइदिन आग्रह गरे। मैले आफ्नो व्यस्त कार्य तालिकाका कारण असमर्थता अनुरोध गर्दै उनीहरूलाई तपोवन आई साधना गर्न निमन्त्रण दिए। उनीहरूले स्वीकार गरे। अब तपोवनमा सधैँ आइरहने रुसी र पूर्वी युरोपका मित्रहरू जस्तै फ्रान्स र जर्मनीका साधकहरू पनि सधैँ भेटिनेछन्। युरोप र अमेरिकामा मानिसहरूका सामान्य भौतिक आवश्यकताहरू पूरा भइसकेका छन्। त्यहाँ एक नयाँ किसिमको आध्यात्मिक अभिप्साको जन्म भइरहेको छ। त्यस अभिप्सालाई सम्बोधन गर्न त्यहाँका परम्परागत धर्महरू असफल देखिन्छन्। यसै कारण पश्चिममा आध्यात्मिक शून्यता बढ्दै गएको छ र विकल्पको खोज छ। मेरो अहिलेको पश्चिमी देशहरूमा भइरहेको निरन्तर यात्रा यही विकल्प प्रस्तुत गर्ने एक सानो र विनम्र प्रयास हो।